काभ्रे प्लान्टको धुलीखेलमा बागमती प्रदेश स्तरीय 2 दिवसीय सुरक्षा तथा अपराध अनुसन्धान गोष्ठी सुरु भएको छ। गोष्ठीमा बागमती प्रदेशका 10 जिल्लाका प्रहरी प्रमुख, अपराध अनुसन्धानमा संलग्न प्रहरी अधिकारी, जिल्ला न्यायाधीश तथा जिल्ला महान्यायाधिवक्ताहरूको सहभागिता रहेको छ। प्रहरी अतिरिक्त महानिरीक्षक तेगबहादुर तामांगले गोष्ठीको शुभारम्भ गर्दै सुरक्षा र अपराध अनुसन्धानसँगै नागरिकहरूको सुरक्षाका बारेमा थप समृद्ध योजना निर्माण गर्न महत्त्वपूर्ण रहेको बताएका छन्। बदलिदो परिस्थितिमा एक देशमा बसेर अर्को देशमा हुन सक्ने अपराध र त्यसको न्यूनीकरण तथा प्रविधिसँग जोडिएर हुने गरेका अपराधका बारेमा भएका अभ्यास र चुनौतीका बारेमा गोष्ठी महत्त्वपूर्ण हुने उनले बताएका छन्। अपराध अनुसन्धान बीच अन्योन्याश्रित सम्बन्ध रहेको हुन्छ। वास्तवमा यो गोष्ठीमा सुरक्षा र अपराध अनुसन्धान भनिए तापनि विशेष गरेर सुरक्षा पाटाहरूमा हामी जिल्लामै पनि विभिन्न स्तरमा र प्रदेशमै पनि छलफल गरिरहेका हुन्छौँ र यसको चाहिँ मुख्य चाहिँ सुरक्षाका विभिन्न चुनौतीहरूमध्ये अपराध एउटा चुनौती हो र त्यो अपराध अनुसन्धानलाई नै कसरी प्रभावकारी बनाएर सुरक्षाको चुनौतीलाई मिनिमाइज गर्ने भन्ने सन्दर्भमै यो उद्देश्य चाहिँ बढी केन्द्रित हुन्छ जस्तो लाग्छ मलाई। यहाँ प्रस्तुतिहरू, यहाँ हुने छलफलहरू विशेष त्यसैमा केन्द्रित रहेको मैले महसुस गरेको छु। त्यस्तै काभ्रेका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले लैङ्गिक हिंसा विश्वबाटै अन्त्य गर्ने अभियान जारी रहेका बेला बागमती प्रदेश प्रहरी कार्यालयले प्रदेशभित्र भएका अपराध अनुसन्धान तथा नागरिकहरूको सुरक्षाका बारेमा समीक्षा गर्ने महत्त्वपूर्ण गोष्ठीले नागरिक मैत्री सेवामा सहजता आउने विश्वास व्यक्त गरिन्। आज र भोलि हुने कार्यक्रममा या विभिन्न तलबाट प्रस्तुतिकरण पनि हुने हुँदा यो 10वटा जिल्लामा भएको अपराध अनुसंधान को अवस्था, शांति सुरक्षा को अवस्था, अपराध का प्रवृत्ति र हामीले अपनाउनु पर्ने रणनीति के छन् भन्ने कुराको पनि थप छलफल हुनेछ, एउटा निष्कर्षमा जानेछ भन्ने हामीले अपेक्षा लिएका छौं। त्यसैले र यो आम समुदायमा रहेको एउटा न्याय निर्माणको कुराहरू अलि ढिलो हुन्छ, प्रभावकारी हुँदैन, छिटो न्याय पाइँदैन भन्ने जनताको अपेक्षालाई पनि सम्बोधन गर्दै आम नागरिकको जनविश्वासलाई आर्जन गर्नको लागि हामीले न्याय प्रक्रियाहरू प्रभावकारी बनाउनु पर्ने हुन्छ। कार्यक्रममा साइबर अपराध अनुसन्धानका चुनौती, संहिता कानूनको कार्यान्वयन, बागमती प्रदेशका जिल्लाहरूमा भएका अपराध र अनुसन्धानमा भएका प्रगति तथा समस्या र समाधानका उपायका बारेमा छलफल गरिने बागमती प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक दीपक रेग्मीले जानकारी दिए। प्रभावकारिता, संहिता कानूनको कार्यान्वयनमा देखिएका कठिनाई र सुधारका उपायहरू एवं बागमती प्रदेशभित्र अपराधको वर्तमान अवस्था तथा प्रवृत्ति, कसुरको अनुसन्धान र अभियोजनमा देखिएका चुनौतीहरू, त्यसै गरी समन्वयको भूमिका लगायतका विषयगत प्रस्तुतिकरणहरू जिल्ला अन्तर्गत अन्तर्क्रिया तथा छलफलबाट अपराध अनुसन्धानको क्षेत्रमा आइपरेको विद्यमान कानुनी बाधा, अडचन तथा कार्य सम्पादनमा सहजता आउनेछ भन्ने मैले अपेक्षा लिएको छु। पछिल्लो समयमा आपराधिक क्रियाकलापहरूमा समेत प्रविधिको प्रयोग तथा आपराधिक ट्रेन्ड नै चेन्ज भएको वर्तमान सन्दर्भमा प्रहरीले सोही अनुसार आफूलाई सबल बनाउन जरुरी देखिन्छ। प्रदेशस्थित आन्तरिक मामिला तथा कानून मन्त्रालय र बागमती प्रदेश प्रहरी कार्यालयद्वारा संयुक्त रूपमा आयोजित उक्त गोष्ठीमा 10 जिल्लाका प्रहरी प्रमुख, अपराध अनुसन्धान अधिकृत र जिल्ला न्यायाधिवक्ताको सहभागिता रहेको छ।